Hello, this is Anjali and welcome to my YouTube channel. र आज चाहिँ म तपाईहरुसँग के शेयर गर्न गइरहेको छु भने आज चाहिँ हामी जाँदैछौँ साम्त्से भुटान यहाँ कुमाईबाट र यहाँबाट चाहिँ लगभग 1.5 घण्टा लाग्छ अरे पुग्नु र अहिले चाहिँ अलमोस्ट 4 PM भइसकेको छ र अब हामी यहाँबाट अब निस्किँदा हर्दा त्यहाँनिर पुग्दा हर्दा 5 साढे 5 त हुन्छ सायद 6 पनि बस्नु सक्छ ढिलो पनि हुन सक्छ ट्राफिक छ भने र आज चाहिँ म पनि फर्स्ट टाइम गएको र जाँदा त्यहाँको अब बाटोहरू कस्तो छ के छ मतलब सबै तपाईसँग शेयर गर्छु। हामी चाहिँ अब निस्केको साम्त्से हामी चाहिँ अब निस्केको साम्त्से भुटान हामी जाने हो। साम्त्से भुटान अरे सरी। यो चाहिँ यहाँको स्नो भ्यूको चाहिँ फ्याक्ट्रीको चाहिँ गेट हो, मेन गेट। अब चाहिँ यहाँ गेट हामी चाहिँ कुमानीको जङ्गल जाँदैछौँ। अहिले पानी परेर चप्रमारी फरेस्ट अरे ल यो चाहिँ हो चप्रमारी फरेस्ट र अहिले चाहिँ हामी जाँदैछौँ र यहाँ चाहिँ आफ्नो जङ्गल पानी पनि आउँदैछ हल्का हल्का यहाँको घर यो चाहिँ हो सेप्चु। हामी चाहिँ कस्तो हल्लाको चाबाले त आइपुग्यौँ सेप्चु। बाटो बनाउने मान्छेलाई भन्छ कस्तो खालको बाटो हेर्दा चाहिँ प्लेन रहेछ हल्लेको छ यहाँ। आइपुग्यौँ कुमानी फाटक र अब यता यहाँ सिधा गयो भने चाहिँ मालबजार जलपाइगुडीहरू पनि पुग्छ। यताबाट चाल्सा हामी सिलगढी जान सक्छौँ र यताबाट चाहिँ हामी जाँदैछौँ अब नगरकट्टा भएर। अब यो चाहिँ हो नगरकट्टाको बाटो। कति दामी फुलहरू फुलिरहेको छ साइडमा। यो पर्पल कलरको फुल जरुल इसको नाम बिर्सिहाल्दो रहेछ नि त म। यहाँको बाटो चाहिँ दामी छ। चाहिँ आयो यो चाहिँ हो जलढका ब्रिज। अहिले त केही पनि छैन। सिधै जानुपर्ने रहेछ हामी चाहिँ। हामी यहाँ टोल ट्याक्स आइपुग्न आँट्यो।
हामी चाहिँ अरे लाल झमेला बस्ती जाँदैछ हामी ठाउँको नाम पनि कस्तो झमेला हो ए सिधै त्यहाँबाट गयो भने चाहिँ यताबाट सिधै गयो भने चाहिँ जयगाउँ हो तर हामी चाहिँ यहाँनिर लेफ्ट टर्न भएर हो कृष्णचूडा भन्ने रुखहरू चाहिँ यहाँनिर रोपिरहेको रहेछ चमर्ची यो चाहिँ अहिले इन्डियै हो यो हो चमर्ची आउटपोस्ट अब चाहिँ हामी यो चमर्ची भुटानको यहाँ गेटमा आइपुग्यौँ यो चाहिँ यहाँको गेट अहिले चाहिँ हामी छौँ बानर हाटमा यहाँनिर यहाँको मार्केटमा रोकिरहेको छ मैले चाहिँ तपाईँहरूलाई भुटानको भिडियोहरू केही बनाएर देखाउनु पाइनँ किनभने त्यहाँ चाहिँ भित्र फोनहरू चाहिँ युज गर्नु दिँदैन रहेछ त्यसले गर्दाखेरि र आजको भ्लग चाहिँ यहाँसम्मै होला थ्याङ्क यू